वैदेशिक रोजगार विभागले गत पुस 22 गते अवैध रूपमा राखिएका 997 थान राहदानी जफत गरेर पीडितलाई फिर्ता दियो। सी स्टार शिपिङ ट्रेनिङ सेन्टर खोली विदेशमा राम्रो कमाई हुने प्रलोभनमा पारेर विभिन्न बेरोजगार युवाबाट 50 करोड भन्दा बढी उठाएर सञ्चालक लालबहादुर लामा फरार भए। विभागले उनलाई फेला पार्न नसकेको भन्दै हात उठाएको छ भने पीडित कसरी रकम फिर्ता लिने भन्ने अन्योलमा छन्। गत पुस 22 गते काठमाडौँ महानगरपालिका 3 मा रहेको सी स्टार शिपिङ ट्रेनिङ सेन्टरमा अवैध रूपमा राखिएका 997 थान राहदानी वैदेशिक रोजगार विभागले जफत गर्यो। संस्था विभागमा दर्तै नभएर यति ठूलो परिमाणमा राहदानी जफत गरिएको यो हालसम्मकै ठूलो घटना थियो। राहदानी भेटिएको संस्था सी स्टार शिपिङ ट्रेनिङ सेन्टरमा कार्यरत 4 कर्मचारी पक्राउ परेका थिए, तर मुख्य अभियुक्त ललितपुर निवासी लालबहादुर लामा भने फरार भए। जफत गरिएका राहदानी सम्बन्धित व्यक्तिलाई फिर्ता गरिए पनि उनीहरूलाई युरोप खाडी लगायतका देशमा रोजगारी दिलाइदिने भन्दै उठाइएको मोटो रकम भने फिर्ता हुन सकेको छैन। विभागले गरेको प्रारम्भिक अनुसन्धानले भने सञ्चालक लामा कम्तीमा 50 करोड रुपैयाँ लिएर फरार भएको देखिन्छ। यति ठूलो रकम लिएर फरार भएका व्यक्तिलाई नगदै दिएकाले प्रमाण अभावमा कसरी र कसले खोज्ने भन्नेमा विभाग अन्योलमा छ। विभागले समातेका कर्मचारी अहिले छाडिसकिएको छ। सम्बन्धित पैसा बुझाउने मान्छेहरूले हामीले यति रकम हामीलाई यो प्रलोभन देखाएर यहाँ चाहिँ पैसा लिएको छ भनेर भन्ने चाहिँ नि उजुरी पर्यो भने पनि अब उहाँहरूसँग केरकार गरेर त्यहाँको मान्छेलाई समातेर लिएर आएर गर्न सकिन्थ्यो। तर यसमा मुख्य सञ्चालकै फरार भएपछि बिचमा हामीले समाउन पनि सकेनौँ। प्लस अब कर्मचारीहरू त राखेको थियो, कर्मचारी नै हुन्, उनीहरूको पनि अब 2-4 दिन राख्दा पनि सञ्चालक सम्पर्कमा आएन र हाम्रो चाहिँ वैदेशिक रोजगारको क्षेत्राधिकार भन्दा पनि बाहिरको संस्था पनि कतै दर्ता नभएको, त्यो भएकोले हामीले त्यसमा चाहिँ पासपोर्ट सम्बन्धितलाई फिर्ता दिएर त्यो केसलाई त्यहीँ सकिदियौँ। विभागले अनुसन्धान अधिकृत तोकेरै यो घटनालाई मिहिन रूपमा अनुसन्धान गरेको बताएको थियो, तर मुख्य अभियुक्त नभेटिएपछि पीडित युवाको यति ठूलो रकम भने डुबेकै अवस्थामा छ। विभागले अनुसन्धान गरिरहेको बताए पनि पीडित युवा भने उसको अनुसन्धानबाट सन्तुष्ट छैनन्। विभागले गर्छ भन्यो, अब विभागमा जहाँ विभागले समातेर लिएर गयो, विभागमा यस्तो भुलदङ्गा भइरहेछ, विभागै मिले भन्छ, विभागकै कर्मचारीहरू मिलेर यसरी फसाइरहेछ, वैदेशिक रोजगार विदेशमा जाने नेपालीहरूलाई हामी जस्तोहरूलाई सबै ठगिरहेछ भनेपछि अब हामी कहाँ जाने त? हामी उपाय भने त्यसो चाहिँ हामी चुप लाएर बसेको अहिले। अब हामीसँग अब छँदै छैन विकल्पै, अब कहाँ चाहिँ उजुरी दिने? प्रहरीमा नि उजुरी हुँदैन, विभागमा नि उजुरी हुँदैन, त अब कहाँ जाने? अब पीडितका अनुसार लामाको मुख्य सहयोगी रञ्जिता तामाङ थिइन्। उनैले सबै युवाको राहदानी र रकम लिएकी थिइन्। उनलाई पक्राउ गरिए पनि लामा बारे कुनै थप प्रमाण नभेटिएको भन्दै उनी सहित पक्राउ परेका सबै कर्मचारीलाई छाडिएको हो। पीडित थापाका अनुसार 997 राहदानी कार्यालयमा भेटिए पनि त्यो भन्दा अघि नै धेरैलाई रकम दिने राहदानी फिर्ता गरिएको थियो। यसरी गैर कानुनी रूपमा रकम असुलीमा कम्तीमा 2000 युवा पीडित भएको उनको भनाइ छ। विभिन्न नाममा खुलेका ट्रेनिङ इन्स्टिच्युटले खुलेआम राहदानी सङ्कलन गर्ने गैर कानुनी काम गरिरहेको विभागको भनाइ छ। विभागमा दर्तै नभई विदेश पठाइदिन्छु भन्दै राहदानी र रकम सङ्कलन गर्ने क्रम बढ्नुले विभिन्न सरकारी निकायकै कमजोरी भएको विभागकै निर्देशकको भनाइ छ। उसलाई विश्वास नगरिदिने हो भने उसले कसैको पनि घरै गएर पक्कै पनि पासपोर्ट चाहिँ सङ्कलन गरेन, त्यो कुरा चाहिँ हामीले एक्का राख्नुपर्ने हुन्छ। सँगसँगै हामी जुन निकायले दर्ता गरेको हो त्यो निकायले चाहिँ बेला बेला अनुगमन गर्ने, यसले के काम गरेछ, यो संस्था चाहिँ यो कानुन दर्ता भएको, यसले त्यो बाहेक अरू कुनै काम गरेछ कि भनेर मात्रै निगरानी गरिदिने भने मात्रै पनि त्यसमा कमी आउन सक्छ। यी दुईटै कुरा नभएको कारणले चाहिँ उनीहरू चाहिँ स्वतन्त्र रूपमा चाहिँ काम गर्न सकेका हुन्। जति बेला हामीले अथवा वैदेशिक रोजगार विभागले थाहा पाउँछ त्यति बेला निकै ढिलो भइसकेको हुनसक्छ। पछिल्लो 6 महिनामा 4 लाख युवा वैदेशिक रोजगारीमा गएका छन्। बढी कमाउने प्रलोभन नपरी बेरोजगार युवा गलत व्यक्तिको जालोमा परिरहेका छन्, तर उनीहरूले पाएको शास्तिसँगै भोगेको आर्थिक क्षतिको विवरण अस्वाभाविक रूपमा बढिरहेको छ। युवालाई सुसूचित गर्ने दायित्व राज्यको हो भने युवा आफैले पनि अवैधानिक बाटोको प्रयोग त्याग्न जरुरी छ। बेरोजगार युवा ठग्ने लालबहादुर लामा कहाँ छन्? उनको खोजीमा राज्यका निकाय गम्भीर हुन जरुरी छ। क्यामेरामा रिकेश सिंह र साधुराम लामिछानेका साथमा मिलन बुढाथोकी, ग्यालेक्सी फोके, काठमाडौँ।